इम्पोर्टेन्ट जे थम्सन प्राय आइरहेको हुन्छ जे थम्सन र मेनी कन्सपायर्ड ड्रप एक्सपेरिमेन्ट त सधैँ आइरहेको हुन्छ कि अब यो जे थम्सन एक्सपेरिमेन्ट के गर्नको लागि त टु डिटर्माइन इफ स्पेसिफिक चार्ज इभाइनी डिटर्माइन गर्नको लागि हो भनेर बुझ्नु पर्यो स्पेसिफिक चार्ज है भनेको यसको पर्पज भनेकै टु डिटर्माइन द स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन्स हो अब यसको प्रिन्सिपल के छ त प्रिन्सिपल म यहाँ लेखिदिन्छु इट इज बेस्ड अन क्रस फिल्डमा बेस्ड रहेछ क्रस फिल्डमा बेस्ड छ इट इज बेस्ड अन क्रस फिल्ड यसको प्रिन्सिपल भनेको क्रस फिल्ड भनेको के हो त द्याट इज जब फेन द बीम अफ इलेक्ट्रोन्स जब बीम अफ इलेक्ट्रोन्स इज सब्जेक्टेड भनेको टु जब बीम अफ इलेक्ट्रोनलाई चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा सब्जेक्टेड गराइन्छ इन्टर गराइन्छ त्यसपछि के गर्छ इट एक्सपिरियन्स इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड हैन इलेक्ट्रिक एन्ड म्याग्नेटिक फोर्स sorry these two fields are such that the electrons beam moves without deviation that is not force is zero क्रस फिल्डमा बेस्ड छ प्रिन्सिपल जब चाहिँ इलेक्ट्रोन्सको बीमलाई चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फोर्समा इन्टर गराइन्छ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्छ इट एक्सपिरियन्स बोथ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फोर्स र त्यो दुईटै फिल्ड चाहिँ जब दुवैलाई एकैचोटि गर्छ नि त्यो चाहिँ फिल्ड चाहिँ अनडेभिएटेड हुन्छ नि डेभिएसनै नै हुँदैन अरे कि मतलब फोर्स चाहिँ जेरो हुँदैन भनेर भनेको त्यसै कन्स्ट्रक्सनमा चाहिँ के हुन्छ भने यस्तो खासै राम्रो फिगर त बनाउन आउन मलाई यस्तो वाला बनाइदिउँ हैन म पहिला बनाउँछु फिगरै हो त्यसको कम्पोनेन्ट्सहरू मैले कम्पोनेन्ट्स अफ एक्सपेरिमेन्टहरू लेखेँ अब क्याथोडको काम भनेको युज टु प्रोड्युस इलेक्ट्रोन एनोडको काम भनेको टु एक्सेलरेट एन्ड मेक न्यारो बीम अफ इलेक्ट्रोन्स क्रस फिल्ड बोथ E and B to make beam of electron undeflected क्रस फिल्ड प्रिन्सिपल नै यही हो अनि फ्लोरेन्स स्क्रिनले चाहिँ इलेक्ट्रोन बीम स्ट्राइक एन्ड लुमिनस स्पोरेसिस त्यही हो अब थ्योरीमा चाहिँ के हुन्छ भने थ्योरीमा चाहिँ वेन क्याथोड इज हिटेड जब क्याथोडलाई हिट गरिन्छ हैन when cathode is heated जब क्याथोडलाई हिट गरिन्छ इलेक्ट्रोन्स आर प्रोड्युस हैन क्याथोडले इलेक्ट्रोन प्रोड्युस गर्छ भनेर भनिसकेँ मैले दिस इलेक्ट्रोन्स beam is accelerated by positive potential of anode
अघि नै भनिसकेको। अब इन द एब्सेन्स अफ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्डमा हैन, फर्स्टमा चाहिँ हामीले इन द एब्सेन्समा इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड स्ट्राइक्स एट एस, हामीले चाहिँ जब इलेक्ट्रिक फिल्डलाई म्याग्नेटिक फिल्डको एब्सेन्समा चाहिँ इलेक्ट्रोनलाई स्ट्राइक गऱ्यो भने चाहिँ इलेक्ट्रोन चाहिँ एसमा स्ट्राइक हुन्छ अरे कि। भनेको मतलब यहाँ इलेक्ट्रिक फिल्ड पनि नलगाउने, म्याग्नेटिक फिल्ड पनि नलगाउने भनेपछि यो एसमा जान्छ अरे कि। यहाँ बिचमा यसरी सिधा जान्छ अरे, यसरी बिचमा सिधा जान्छ अरे, बुझ्यो। अनि अब इन द प्रेजेन्स अफ इलेक्ट्रिक अब इलेक्ट्रिक फिल्डको प्रेजेन्समा ओन्ली इलेक्ट्रिक फिल्ड मात्रै, त्यहाँ इलेक्ट्रिक फिल्डको मात्रै प्रेजेन्समा भयो भने चाहिँ इलेक्ट्रोन चाहिँ कहाँ स्ट्राइक गर्छ अरे, इलेक्ट्रोन स्ट्राइक्स एट SO1 by experiencing electric force. यसलाई चाहिँ F इक्वल टु EE भनिन्छ। अनि S1 भनेको माथिको कि अघिको माथिको, इलेक्ट्रिक फिल्डको मात्रै प्रेजेन्समा चाहिँ यहाँ जाँदो रहेछ। अब म्याग्नेटिक फिल्डको मात्रै प्रेजेन्समा यहाँ जान्छ। अनि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुवै एकैचोटि गऱ्यो भने चाहिँ त्यो अनडिफ्लेक्टेड हुन्छ, त्यसलाई चाहिँ क्रस फिल्ड भन्छ। भनेको सिधै फेरि एसमा जान्छ, त्यही भन्ने थ्योरी नै त्यही हो। यो इलेक्ट्रिक फिल्डको मात्रै प्रेजेन्समा। अब फेरि इन द प्रेजेन्स अफ म्याग्नेटिक फिल्ड ओन्ली electron beam strikes at S2 by experiencing magnetic FM is called PV if both field E and B applied, that is cross field, the electron beam again strikes at S without deviation. हैन, that is के हो त, F is equal to FM E यो डेरिभेसन है, PV is equal to E by V, which is equation 1. Our if V be the potential difference applied between anode and cathode, then kinetic energy gained by electron beam
is given by EV is equal to 1 by 2 mv square. E by m is solve गर्ने है. V square by 2v 1 by 2 v by E by m u इसका u भनेको यसको भनेको E by b हो. यो b भनेको पोटेन्शियल डिफरेन्स हो, यो b भनेको भेलोसिटी हो है. अनि यो ठुलो b हो अनि यो सानो b भनेको त E by b हो. 1 by 2b so E भनेको v1 by d हो. therefore E by m भनेको v1 को स्क्वायर 2b d square b square. यो E by m यति हो. By knowing b1 b d and b we can determine value of E by m. Its value is 1.76 into 10 to the power 11 so -1. अब हाम्रो थ्योरी यति नै हो. सायद हाम्रो मोडर्न फिजिक्सको इलेक्ट्रोनको थ्योरी यति नै हो. न्युमेरिकलको लागि अथवा सर्ट क्वेसनको लागि नेक्स्ट भिडियो बनाउँछौँ. त्यति बेलासम्म वेट गर्नु होला. हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएन भने सब्स्क्राइब गर्नु होला. अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. अर्को भिडियोमा भेटौँला है त.